यो घर भनेको तपाईँको 4.5 धुर यानि कि 2.5 आनाको प्लटमा मात्रै बनेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, एउटा बेडरुम छ, एउटा किचन छ, हल छ, होइन, सिँढी छ, त्यसपछि तपाईँको टोइलेट बाथरुम छ। कम्प्लिट यो घरको कम्प्लिट डिजाइन छ, होइन। यो घरको बारेमा कम्प्लिट डिटेलमा भन्छु, एकजनाको यति मात्रै प्लट थियो, होइन, 4.5 धुर मात्रै थियो, र उहाँको चौडाइ भनेको, जमिनको चौडाइ भनेको 17 फिट, र यतातिर भनेको 50 फिटको लगभग तपाईँको प्लट थियो, होइन। र उहाँले भन्नुभएको थियो कि यतिमा घर बन्छ कि बन्दैन, मलाई एकचोटि सजेस्ट गरिदिनुहोस् भनेर। त्यही भएर चाहिँ मैले उहाँको लागि चाहिँ यो प्लान ल्याएको छु, होइन। यो घरको कम्प्लिट डिटेलमा भन्छु, 4.5 धुरमा पनि तपाईँले यस्तो टाइपको घर बनाउन सक्नुहुन्छ है। यदि तपाईँको धेरै जमिन छैन भने सानो टाइपको प्लान पनि तपाईँले 2.5 आनामा लगभग तपाईँले प्लान गर्न सक्नुहुन्छ है। त तपाईँको यो घरको बारेमा म कम्प्लिट डिटेल भन्छु यो भिडियोमा। जस्तै तपाईँको रुमको साइजहरू कति बाई कतिको राखेको छु, होइन, कतिवटा पिलर लागेको छ र यसमा लागत खर्च कति लागेको छ, कम्प्लिट डिटेल म यो भिडियोमा भन्दैछु तपाईँलाई। यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है। त ल, तपाईँको यो सबभन्दा पहिला म जमिनको कुरा गर्दैछु। जम्मा जमिन भनेको 4.5 धुरको छ, यानि कि 2.5 आनाको छ है। 2.5 आना पनि छैन, होइन, 2.4 आना मात्रै पुग्छ। यो 4.5 धुर छ र 2.5 आनाको छ लगभग, होइन। स्क्वायर फिटमा कुरा गर्नुहुन्छ भने 841 स्क्वायर फिट, यानि कि वर्ग फिटको कुरा गर्नुहुन्छ, 841 वर्ग फिट, र 78 स्क्वायर मिटरको तपाईँको 78 वर्ग मिटरको मात्रै यो प्लट छ है। त यो पुरै प्लटको कुरा म गर्दैछु, तपाईँको रोडसम्म, रोडदेखि लिएर लास्टसम्म है। त यो भनेको तपाईँको यति जमिन छ यो घरको। प्लटको मुख भनेको तपाईँको 17 फिटको छ है, भनेपछि 11.25 हातको छ भने प्लटको लम्बाइ भनेको तपाईँको 49.5 फिट, यानि कि 33 हातको छ है। त घरको मुख भनेको तपाईँको 17 फिट सबै जमिन समातेर बनाएको छु, किनभने 17 फिट एकदमै कम हुन्छ जमिनको लागि, घरको लागि, होइन। त्यही भएर चाहिँ तपाईँको सबै जमिन समातेको छु, होइन। यदि तपाईँले यत्र झ्याल राख्नुहुन्छ भने 5 फिट छोड्नुपर्ने हुन्छ, तर 5 फिट छोड्नुभयो भने यतातिर तपाईँको घरको उनी उर्थ नै पुग्दैन, होइन, चौडाइ नै पुग्दैन। त्यही भएर चाहिँ मैले यसो टाइपको प्लान गरेको छु, होइन। त्यो पछि तपाईँको घरको लम्बाइ भनेको 36.5 फिट, यानि कि 24 हातमा राखेको छु। तपाईँको यो घरको लम्बाइ अगाडितिर मैले 8 फिट छोडेको छु, लास्टतिर भनेको तपाईँको मैले 5 फिट छोडेको छु। र यसरी 5 फिट छोड्दा चाहिँ तपाईँको यतातिर भनेको टोइलेट बाथरुमको लागि भेन्टिलेसन दिन पनि पाइयो, यतातिर भनेको तपाईँको बेडरुमको लागि लाइटिङ पनि हुने भयो, झ्याल पनि राख्न पाइयो, एयर सर्कुलेट पनि एकदम राम्रो हुन्छ, इन्भाइरोमेन्ट पनि एकदम लाइटिङ हुन्छ है। त ल, अब चाहिँ यतातिर म तपाईँको घरको ओभरभ्यू भन्दैछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सेडबाक कुरा गर्नुहुन्छ भने यो 8 फिटको राखेको छु, होइन। रोडको लागि 5 फिट तपाईँले कम्तीमा छोड्नुपर्ने हुन्छ, र 3 फिट चाहिँ यो अगाडितिर स्ल्याब राख्नुहुन्छ, होइन। त्यसको लागि यदि तपाईँले 7-2 फिट मात्रै राख्नु हुँदैन, 5-7 फिट मात्रै तपाईँले छोड्नुपर्ने हुन्छ तपाईँको रोडबाट है। यो भन्नु तपाईँको नगरपालिकाको मापदण्ड अनुसार हुन्छ, यदि तपाईँले छोड्नु भएन भने तपाईँको नक्सा पास हुँदैन है। त ल, हुन त यसमा पनि तपाईँको 4.5 धुरको मात्रै छ, होइन, यसमा पनि नक्सा पास हुँदैन, नक्सा पास हुनको लागि कम्ती 5 धुर चाहिन्छ, होइन। तर यो भनेको तपाईँको एउटा प्लानिङ मात्रै हो, होइन, उहाँले मलाई सजेस्ट गर्न भन्नुभयो, त्यही भएर चाहिँ मैले यो सजेस्ट गरेको छु। यस्तो टाइपको प्लान तपाईँले गर्न सक्नुहुन्छ। प्लान भनेको धेरै थरीको हुन्छ, तपाईँको आफ्नो तरिकाले हुनसक्छ, यो भनेको मेरो आफ्नो टिमको आफ्नो तरिकाको छ, होइन, र योभन्दा पनि अर्को अर्को टाइपको प्लानिङ गर्न सकिन्छ है। यो चाहिँ मेरो चाहिँ एउटा फर्स्ट सजेसन मात्रै हो। अब यहाँ हेर्न सक्छ, तपाईँको अगाडितिर भनेको 4 फिटको मेन गेट छ, होइन, यो मेन गेट तपाईँले 3.5-4 फिटको आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। त्यो भनेको एउटा झ्याल हुन्छ यहाँ, यो भनेको तपाईँको हल हुन्छ, यतातिर भनेको तपाईँको किचन हुन्छ, होइन, अनि त्यसपछि यतातिर भनेको तपाईँको यो सिँढी भयो, यो भनेको तपाईँको स्टोर रुम हुन्छ, होइन, केही सामानहरू स्टोर गर्नको लागि। त्यसपछि यतातिर हेर्न सक्नुहुन्छ, तपाईँको टोइलेट बाथरुम राखेको छु, होइन, यतातिर भनेको तपाईँको बेडरुम छ है। त यो अब यसको साइजहरू कति बाई कतिको छ भनेर, साइज कतिको छ भने यो किचन हेर्न सक्नुहुन्छ। तपाईँको किचनको साइज भनेको यतातिर भनेको तपाईँको कति छ भने 7 फिटको किचन राखेको छु भने यतातिर भनेको तपाईँको 13.5 फिटको किचन र डाइनिङ हुन्छ, होइन। यतातिर भनेको तपाईँको हलको साइज भनेको यतातिर भनेको तपाईँको 9 फिटको छ भने यतातिर साइज भनेको तपाईँको 13.5 फिटको तपाईँको हल छ है। त त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको स्टोर रुम छ, होइन, माथितिर स्टोर रुम छ, र यो स्टोर रुमको साइज भनेको कति छ भने तपाईँको यतातिर भनेको तपाईँको 4 फिटको छ, होइन, र 4.5 फिटको छ, यतातिर भनेको तपाईँको 6.5 फिटको तपाईँको स्टोर रुम राखेको छु है। सिँढी भनेको यतातिर भनेको तपाईँको 10.5 फिटमा मैले प्लान गरेको छु। यतातिर यो हेर्न सक्नुहुन्छ बेडरुम छ, बेडरुम भनेको यतातिर भनेको तपाईँको 12 फिटको छ भने यतातिरको साइज भनेको तपाईँको 11x12को तपाईँको यो बेडरुम हुन्छ। यो टोइलेट बाथरुम भनेको तपाईँको यतातिर भनेको तपाईँको 4 फिटको छ भने यतातिर भनेको तपाईँको 7 फिटको तपाईँको टोइलेट बाथरुम राखेको छु है। त यसरी तपाईँको यो घरको
प्लानको कम्प्लिट डिटेल गर्न जान्छ र यो कुरा अब यो घर बनाउनलाई कति खर्च लाग्छ भनेर यो घर बनाउनलाई एकदमै कम खर्च लाग्छ तपाईँलाई यो घर बनाउनलाई कम्तीमा तपाईँलाई कति खर्च लागिहाल्छ भनेरमा 18 लाख जति खर्च लागिहाल्छ है त 18 लाख भनेको तपाईँको यो टाइल पेन्टिङ वायरिङ फर्निचर सहित हुन्छ यो घर भनेको तपाईँको 620 स्क्वायर फिटमा बनेको छ होइन यो घर भनेको तपाईँको यो टोटल भनेको 620 स्क्वायर फिटमा मात्रै छ यो क्षेत्रफल भनेको होइन यो भएको 18 लाखमा बन्छ यदि तपाईँले टाइल मार्बलहरू लगाउनुहुन्न होइन त्यस्तो स्ट्यान्डर्ड टाइपको सामान युज गर्नुहुन्न भने तपाईँको यो 14-15 लाखमा यो कम्प्लिट पेन्टिङहरू गर्नुहुन्न भने लगभग तपाईँको 14-15 लाखमा कम्प्लिट यो घर बन्न सक्छ है त यो भयो तपाईँको कम्प्लिट फुल फिनिसको तपाईँको 18 लाख खर्च हुन्छ अनि यो घरलाई एस्टिमेट गर्नको लागि मैले तपाईँको 120 ग्रेडको कङ्क्रिट युज गरेको छु होइन र तपाईँको 120 भनेको 1.5-3 भनेपछि 1 भाग सिमेन्ट 1.5 भाग बालुवा र 3 भाग गिटी युज गरेर र Fe 500 रिवार युज गरेर मैले यो एस्टिमेट गरेको छु 18 लाख जति होइन यदि तपाईँले यो रेसियो चेन्ज गर्नुभयो भने तपाईँको यो खर्च पनि अलिकति कम बेसी हुनसक्छ है त यो कुरा अब यो घर बनाउनलाई तपाईँको कतिवटा पिलर लाग्छ भने जम्मा भनेको तपाईँको 12 पिलर लाग्छ है अब 12 पिलर कहाँ लाग्छ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 अनि त्यसपछि लास्टमा सुरुमा एकचोटि 10, 11, 12 12 पिलर चाहिँ यसमा लाग्छ होइन त्यसमा भनेको तपाईँको यो बिचमा तपाईँको सानो सानो पिलरहरू पनि राख्न सक्नुहुन्छ होइन र तपाईँको एकचोटि घर बनाउने बेलामा इन्जिनियरसँग कन्सल्ट गर्नु होला है त ल यो रह्यो तपाईँको सानो घरको लो बजेट घरको कम्प्लिट डिटेल र यो घरको बारेमा अझ केही जान्न मन लागेको छ भने मलाई कमेन्ट गर्नु होला तपाईँको कमेन्ट्सहरू म भिडियो बनाउँछु है त